बोल्नुस्। दर्शक नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। आज म व्यञ्जन वर्णको वर्गीकरण बारे बोल्दैछु। यो विज्ञान संकायको 12 कक्षामा, अरु सबै व्यवस्थापन, शिक्षण, मानविकीमा 11 कक्षामा यो व्यञ्जन वर्णको वर्गीकरण पढ्नुपर्ने हुन्छ। त्यसैले विद्यार्थीहरूले ध्यान दिँदा राम्रै हुन्छ। व्यञ्जन वर्णको वर्गीकरण। यी व्यञ्जन वर्णमा म, अण, कथ्यमा यी बाँकी रहेको 29 वटा, यो सहित 36 वटा हुन्छ। कथ्यमा भएको 29 वटा चाहिँ आउँदो गर्नुपर्छ यो व्यञ्जन वर्णको वर्गीकरणमा। उच्चारण स्थान। अब उच्चारण स्थानमा के छन् त? 4 वटा छन्। 4 वटामा उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व, प्राणत्व। अब एउटा एउटाको अगाडि बढौँ हामी। वर्णको उच्चारण कुन स्थानबाट हुन्छ भन्ने आधार उच्चारण स्थान हो। उच्चारण स्थानमा कण्ठ। कण्ठ भनेको घाँटीबाट उच्चारण हुने। क, ख, ग, घ, ङ। कण्ठमा क, ख, ग, घ, ङ। अब अर्को वत्स्य अर्थात् दन्तमूलीय भनिन्छ। यसमा च, छ, ज, झ, ट, ठ, ड, ढ, न, र, ल, स। च, छ, ज, झ, ट, ठ, ड, ढ, न, र, ल, स। यहाँनिर ञ पनि छैन, अण पनि छैन। जुन जुन नपढ्नु पर्ने हो त्यो मैले यहाँ गोलो राखिसकेको छु, त्यसैले ध्यान दिनु होला। त्यसैले कसरी पढ्ने त? दन्तमूलीय वत्स्य च, ट, न, र, ल, स। अर्थात् पहिलो, दोस्रो, तेस्रो, चौथो, पहिलो, दोस्रो, तेस्रो, चौथो, न, र, ल, स आउँदो गर्नु। च, ट, न, र, ल, स। यसो भइसकेपछि वाच्यमा च, छ, ज, झ, ट, ठ, ड, ढ, न, र, ल, स आउँदो गर्नुको लागि च, ट, न, र, ल, स आउँदो गर्ने 4 वटा भन्ने। दन्त्य माथिल्लो दाँत र जिब्रोको संयोगबाट उच्चारण हुने। दन्त्य त, थ, द, ध। त, थ, द, ध। ओष्ठ्य प, फ, ब, भ, म, व। दुवै ओठको सक्रियताबाट उच्चारण हुने। प, फ, ब, भ, म, व। अतिकण्ठ घाँटीको भित्र भागबाट उच्चारण हुने। ह। तालुबाट उच्चारण हुने। य। यसरी उच्चारण स्थानमा कण्ठ, वत्स्य, दन्त्य, ओष्ठ्य, अतिकण्ठ, तालव्य आउँदो गरेमा पुग्छ। यति छन्।
वर्णको उच्चारणमा सासको परिचालन कसरी हुन्छ भन्ने आधार चाहिँ उच्चारण प्रयत्न। उच्चारण प्रयत्नमा स्पर्शी छ। स्पर्शीमा क ग घ ट ठ ड स्पर्शीमा चारवटा छन्। क ट त प, क ख ग घ, ट ठ ड ढ, त थ द ध, प फ ब भ। क ट त प आउँदो गर्ने चारवटा भन्ने, पञ्चम वर्ण नभन्ने। क ट त प स्पर्शी। स्पर्श संघर्षी। च छ ज झ, च छ ज झ स्पर्श संघर्षी। स नासिक्य ङ न म, नाकेश्वर भन्छ यसलाई। यो य र व अर्धस्वर हलन्त नहुने। कम्पित र, कम्पित र उच्चारण हुँदाखेरि जिब्रो थर्किने। पार्श्विक ल, स्वर चिम्टीमा आउने कम्पनको मात्राको आधारमा वर्णहरूको वर्गीकरण गर्ने। घोषत्व, घोषत्वमा अघोष र सघोष हुन्छ। अघोष पढ्दाखेरि पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो अनि स, अर्थात् क ख च छ ट ठ त थ प फ स। स नभुल्ने, पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो, अनि बाँकी रहेको सबै सघोष।
यति अघोष, बाँकी रहेको सबै नै सघोष। कुन कुन बाहेक? यो बाहेक त भनिसकेको छु, न्य, अण, तालव्य, मूर्धन्य, क्षेत्रज्ञ, यी बाहेकको अरू सबै चाहिँ सघोष। जस्तो पहिलो दोस्रो भएपछि ग, घ, ङ, यसरी नै अरू सबै नै सघोष। उच्चारण गर्दाखेरि सासको मात्रा धेरै वा थोरै बाहिरिने आधार अनुसार यो प्राणत्व भनिन्छ। यसलाई प्राणत्वमा के छन् त्यो हेरौँ। अल्प प्राण, महाप्राण, यो ल है, अल्प प्राण र महाप्राण। अब जुन सजिलो हो त्यो भोग्ने, त्यसो हुँदाखेरि महाप्राण चाहिँ भोग्ने। दोस्रो चौथो गर्दै सरह हुनुको अर्थ क ख भनेपछि ख र घ दोस्रो चौथो भयो। अब च छ, छ र झ दोस्रो चौथो भयो। अब ठ, त्यस पछाडि ढ, त्यस पछाडि थ, ध, फ, त्यस पछाडि भ। यसरी दोस्रो चौथो सह महाप्राण भयो। बाँकी रहेको सबै अल्पप्राण। यसो भइसकेपछि व्यञ्जनको वर्गीकरणमा उच्चारण स्थानमा के छन्, उच्चारण प्रयत्नमा के छन्, घोषत्वमा अल्पप्राण र महाप्राणमा के छन्, र प्राणत्वमा घोषत्वमा अघोष र सघोषमा के छन्, प्राणत्वमा अल्पप्राण र महाप्राण छन् र तिनमा के छन्, यी सबै याद गरेमा 5 पूर्णाङ्कको परीक्षामा आउने भएकोले गर्दाखेरि आधा पृष्ठ पनि नपढिकन आधा पृष्ठ जति छ त्यति पढ्दाखेरि 5 पूर्णाङ्क 5 मार्क्स आउँछ भनेपछि यो तयारी गर्दा राम्रै हुन्छ। यस्तै अरू कुराहरू लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।